संसारमा तिमीलाई माया गरियो। नाइट ड्युटी सुरु भयो, अहिले चाहिँ रातिको 11:30 भयो। हाम्रो रानी फेरि कसले छानुलाई उ चाहिँ कस्तो मजाले सुत्थ्यो कि, अनि उनी चाहिँ दुईजना उपर भोमिट हुन लागेछ, अनि त्यसलाई चाहिँ भोमिट आएपछि चाहिँ पुरै पेट बदार्छ कि, अनि त्यही भएर झगडा गर्छ। अहिले त झन् सुत्दा पनि सुत्दैन, यत्तिकै उसलाई हेरेर अझै कुरा गर्न खोज्छ, उनीसँग कुरा गरेर कस्तो गर्छ। बेडमा सुत्यो भने झन् मलाई निन्द्र लाग्छ भनेर अहिले चाहिँ हामी तल झरिरहेछौँ, ऊ चाहिँ खेल्दैछ। भूमित त गरेको गरे गरेको गरे कसले मिसानलाई
उसको ड्याडी चाहिँ सुत्दै हुनुहुन्छ, आज अलिक बिरामी हुनुहुन्छ। अनि मैले चाहिँ जनेजहरू खानु छोडेको कति धेरै गर्थेँ कि, अनि कि नानीलाई चिसो भएर रहेछ कि भनेर आज भन्न मैले जनेजहरू खाएँ कति पछि। नत्र त्यो दुध धेरै भएर दुध पुरै गाँठो परेर जनेजहरू खानै छोड्दै थिएँ कि मैले। अनि नानीलाई चिसो भएर रहेछ कि भोमिट गरी गरी भनेर आज चाहिँ बनाएर खाएँ। अहिले चाहिँ 12 बज्यो, अनि एकछिन सुत्छ अनि एकछिन फेरि उठ्छ। मेरो आज ड्युटी नै हो अहिले। अहिले खै अहिले उठ्यो भने उठ्नु होला कि, अघि सन्चो छैन भनेर औषधि दिँदै हुनुहुन्थ्यो। अब माथि बेडमा जानु भने निन्द्र लाग्छ, फेरि निन्द्र लागेपछि उठ्न एकदम झ्याउ लाग्छ क्या। त्यही भएर बरु यत्तिकै बस्छु, अलिक देरसम्म सुत्यो भने चाहिँ माथि नै लगेर सुताउँछु अनि म पनि सुत्छु। हिजो त कति, हिजो त 2 बजीसम्म त्यत्तिकै। मैले चाहिँ 12 बजीसम्म हेरेँ, अनि उसको ड्याडी चाहिँ 12 बजीदेखि 2 बजीसम्म हेर्नुभयो, अनि 2:30 लगभग 3 बज्न लाग्दा चाहिँ ऊ बल्ल सुत्यो क्या। आज पनि त्यही चाल हुन्छ कि भनेको खै सुत्छ कि। भोमिट आउँदा चाहिँ उसलाई एकदम पेट भत्ताउने रहेछ, अनि रोएर बल्ल भोमिट गर्छ कि, कति गाह्रो भरे। बल्ल बल्ल मृत्युको रूपमा पुगेर जन्माएको बच्चा, त्यही पनि भोमिट गरेछ कहिले कहिले के कहिले के कहिले नसुत्ने। गाडी छौ
त्यही गर्दा गर्दै चाहिँ नानीको ड्याडी चाहिँ उठ्नुभयो 12:30 बजेतिर। अनि फेरि उठेपछि चाहिँ फेरि मेरो म चाहिँ सुतेँ, कस्तो निन्द लागेको थियो कि। अनि उसको बाबाले उठेर हेर्नुभयो उसलाई चाहिँ, म चाहिँ उसलाई दुध पिलाएर सुतेँ। अनि ऊ पनि खै 2 बजेतिर सुत्यो भन्दै हुनुहुन्थ्यो। अनि त्यही गर्दा गर्दै म भिडियो गर्न पाइनँ उसको ड्याडीसँगको। अनि आज भिडियो चाहिँ यति थियो। यदि नयाँ हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ गाइज। संसारमा तिमीलाई माया गर्ने एउटै